गर्न खोजेको थाहा छैन जेल हाल्छ मलाई समातेर के फाइदा छ र मलाई यानी र बिग्रिसकेको यो समाज बिगारेर के फाइदा छ र मलाई यहाँ बिग्रेको समाजलाई बिगार्न रे के अब समाज त अलरेडी नै बिग्रिसकेको छ नि त घटनाहरू पनि पहिला पहिला पनि घटनाहरू हुन्थ्यो तर देखिँदैन थियो अहिले चाहिँ इन्टरनेटले गर्दा घर घरमा इन्टरनेट छ मोबाइल हात हातमा छ त्यही भएर एउटा लाइन थियो नि अपराधी हिँड्छ खुलेआम यहाँ बलात्कार छ कि अब अपराधी खुलेआम हिँडिरहेको छ जस्तै निर्मला हत्याकाण्ड अहिलेसम्म पनि खुलेको छैन के कसले के गर्यो भनेर होइन हेलो गाइज वेलकम ब्याक टु मेरो युट्युब च्यानल बिपु रियाक्सन आज चाहिँ म भिटेनको गल्ली सडक भन्ने गीतमा रियाक्सन गर्न गइरहेको छु यो गीत चाहिँ 2021 गीत हो मैले चाहिँ अहिले रियाक्सन गर्न गइरहेको छु किनभने मेरो चाहिँ यो नयाँ नयाँ च्यानल हो मैले भर्खर भर्खर रियाक्सन गर्न सुरु गर्दैछु र मलाई कमेन्टमा पनि भन्नुभएको थियो यो गल्ली सडक गीतमा रियाक्सन गर्नु भनेर र हजुरहरूकै कमेन्ट अनुसारले मैले रियाक्सन गर्ने हो जुन भिडियो पनि अनि यो गीतको ओरिजिनल लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु गएर हेर्नु होला ल गल्ली सडक भन्नुभएको छ के को बारेमा रहेछ हामी हेर्छौँ भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ है त They kill me, they kill my family, I love my country, dear Lord, please help me भन्नु भएको छ उहाँले चाहिँ गडलाई हेल्प मागिरहनु भएको छ जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ किनकि मेरो कहानीको सुरुवात भयो गल्ली र सडकबाट कसैलाई मद्दत मागेन लागे म फरक बाटोमा वान्टेडमा छ रे मेरो नाम पत्रिकाले खबर छापेछ त्यस्तो केही मतलब लागेन वान्टेडमा छ रे मेरो नाम पत्रिकाले खबर छापेछ भिटेन चाहिँ एक टाइम जेल जानुभएको थियो नि त त्यो पुलिसको ड्रेस लगाएर अनैतिक काम गरेर अनि उहाँलाई चाहिँ मार्न खोजिरहेको छ भनेर उहाँले लेटर पनि लेख्नुभएको थियो अघि त्यसकै बारेमा रहेछ यो गीत चाहिँ हेर्दिन समाचार म इन्काउन्टर हान्ने सोचिरहेछ मुजी खबरदार त इज्जत गर पचास फेरि मेरो ग्याङ छ नेपालभरि त जस्तो होइन म हिँड्छु यहाँ सबैलाई राम्रो व्यवहार गरी केटाहरू सब भेट्दा छ नि मेरो ग्याङ छ नेपालभरि राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा नेवार धरी मुजी हेर म जान्दिन जेल मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीति खेल खाते आफूलाई त्यहाँ राखेर हेर मलाई के ल्याङ हान्छ चाहे भने मुजी उल्टै तलाई हालिदिन्छु जेल चुपचाप ताकि बस्दिन म पुगिसके मलाई मस्ती गर्न गाजा गोटी साथमा रक्सी टन्नमा त चार्जमा हिँड्दै थिएँ अस्तिसम्म सबैसँग भिडियो खतरा बबाल लाग्यो कि मलाई चाहिँ अनि इन्टरनेसनल भाइ बाहिर छ कि गर्न हिँड्दै थिएँ गन्जेडी जङ्की तालमा त्यस्तै हो खातेको परिभाषा म हल्लिँदै निस्किन्थेँ गल्लीबाट सल्किरहेछ गाजा र पोलेनको धुवाले दिमाग चल्दिरहेछ भेजा साइको अति भाषा ज्यान सुकेर जिउमा हट्टी मात्र लगाएको छ महँगो घडी हातमा के बितिरहेछ घर परिवारमा केही थाहा छैन त्यसैले दिक्क लाग्छ मन लाग्दैन यो कुरा सम्झिराख्न छोडिसकेँ मैले गाजा फुक्न गोटी च्याप्न भिटेललाई चाहिँ त्यहाँ बसाइबाट पुलिसले लडिरहेछ नि त भिटेन चाहिँ दौडिरहेछ कि पुरै गोलीको साउन्ड आएको त ठ्याक्कै भिजनको हातबाट रगत देखिरहेको जेल हाल्न खोजिरहेछ मलाई रे अनि के फाइदा छ र मलाई यहाँ बिग्रेको समाजलाई बिगार्न रे कि अब समाज त अलरेडी नै बिग्रिसकेको छ नि त घटनाहरू पनि पहिला पहिला पनि घटनाहरू हुन्थ्यो तर देखिँदैन थियो अहिले चाहिँ इन्टरनेटले गर्दा घर घरमा इन्टरनेट छ मोबाइल हात हातमा छ त्यही भएर अहिले चाहिँ देखिन्छ नि त पहिला पहिला कुराहरू लुकिन्थ्यो अहिले चाहिँ छिट्टै देख्न पाउँछ घटनाहरू यस्तो ठाउँमा यो भएको छ भनेर होइन त्यही त बिगारेको त होइन नि त भिटेनले अलरेडी बिग्रिरहेको समाज हो मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस
मेरो जिन्दगी खाते जस्तो भाछ सक्सेस भने मुजी हेर आफ्नै घरमा डर लाग्छ आजकल समस्या हुँदैछ धेर आफ्नै घरमा डर लागिराछ के अब पपुलर भएपछि त हैन मान्छेहरु अब हेटर्सहरु हुन्छ अब गई दुश्मनहरु हुन्छ हैन अनि घरमा एक्लै बस्न पनि डर लागिराछ के अब भिटेनलाई सपनाहरु धेरै छ नि जान दिन नहुन्न खेरै पनि काम छैन या लाटा जस्तो डाल्ल पर्दै हेरेर नि लक्ष्य लक्ष्यको धेरै नजिक हुनेछ अवश्य तेरो नै जित डाइहरुले के गराछ भाइ त्यो इतिहासलाई त हेरेर सिक्छु गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्ग जान्छ तेरो बानी बेउराले यहाँ सब कुरा फरक पार्छ जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ किनकि मेरो कहानीको सुरुवात हो बन्दी र सडकबाट भिटेन चाहिँ भित्रबाट मतलब घरभित्रबाट बाहिर हेरेको छ नि त उसले चाहिँ त्यो मतलब त्यो सम्झेको हो कि त्यो होइन के देखा देखाउन खोजेको भिडियोमा मैले त्यो चाहिँ बुझिनँ कि भित्रबाट डराइरहेको छ लुकिरहेको छ मलाई डर लागिरहेको छ एक्लै बस्न पनि भनेछ फेरि बाहिर त्यहाँ इन्काउन्टर गर्न लागेको जस्तो देखाइरहेछ पट्टिसट्टि बाँधेर पुरै हात हात बाँधेर राखिदिएको छ अनि भिटेन एक्लै हेरिरहेको छ फेरि त्यो झ्यालबाट हेरिरहेको छ नि त त्यो भिडियोको मैले त्यो चाहिँ बुझिनँ छोटो रहेछ सकिसकेछ मलाई चाहिँ भिडियो कन्सेप्टहरू सबै राम्रो लाग्यो अनि अलि इन्टरनेसनल भाइब पनि दिइरहेको थियो अलिक खतरा लागिरहेको थियो त्यो पट्टिसट्टी बानेको त्यो व्हाइट कलरको लुगा लगाएर आगो लिएर आएको जस्तो देखाइरहेको थियो नि त अनि त्यो मैले त्यो कुरा चाहिँ बुझिनँ भिटेनभित्र बसेर हेरिरहेको छ आफैलाई हेरिरहेको हो कि त्यो अब के इमेजिन गरेको हो कि मलाई यसरी इन्काउन्टर गरेर यसरी मारिदिने हो कि पुलिसले यसरी खोजिराख भनेर मलाई साथीहरूले पनि भन्छ भनेर देखाइरहेको छ त्यो भागिरहेको पनि देखाएको छ पुलिसले लहाटेको अनि एक्लै बस्नु डर लागिरहेको छ मलाई अहिले भित्र घरमा भनेर भनेको छ नि त अनि बिग्रेको समाजलाई बिगार्न के अरे अलरेडी बिग्रेको समाजलाई बिगार्न मलाई के को खाँचो भनेको छ नि त मतलब अनि समाज त अलरेडी बिग्रेको छ नि त भिटेनको गीत सुनेर मात्रै बिग्रियो यो समाज यस्तो गीत गायो भनेर उहाँलाई यस्तो नराम्रो गीत गायो यस्तो छाडा गीत गायो यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर भिटेनलाई समातेर लगेको थियो नि त तर समाज त अलरेडी बिग्रिसकेको छ नि त कति घटनाहरू रुकेको छ होइन दबिरहेको छ घटनाहरू नदेखेको छ तर अहिले त कति मतलब छिटै जे हुँदाखेरि पनि छिटै अहिले त इन्टरनेटको जमाना छ नि त अहिले त धेरै ठाउँमा इन्टरनेट पुगिसक्यो हाँदा त मोबाइल त सबैजनालाई खबर छिटै पुग्छ अहिले चाहिँ धेरै देखिन थालेको छ नि त घटनाहरू त्यो टाइममा धेरै देखिँदैन थियो जब एउटा गीत एउटा आर्टिस्टले आफ्नो गीतबाट यस्तो यस्तो भएको छ समाजमा भनेर देखाउन खोजेको मात्रै हो त्यस्तो त सबैले गरेर हुन्छ फिल्महरूमा हिरोहरूले पनि गरेको हुन्छ नि त यस्तो घटना भइरहेको छ भनेर फिल्ममा हिरोले देखाउन खोजेको जस्तो उहाँ पनि आर्टिस्ट हो उहाँले पनि देखाउन खोजेको आफ्नो गीत मार्फत हामीहरूलाई उहाँले नराम्रो काम गरेर हिँडेको होइन अब त्यो कुरामा पनि उहाँलाई समातेर लग्यो उहाँलाई चित्त बुझेन उहाँले गीत मार्फतबाट आफ्नो गडलाई पनि हेल्प मागिरहेको छ मलाई यस्तो यस्तो भइरहेको छ गड भनेर उहाँले गडलाई पनि चिठी लेख्नुभएको छ र मलाई चाहिँ यो एकदम धेरै राम्रो लाग्यो भिडियो अनि यो गीतमा एउटा लाइन थियो नि अपराधी हिँड्छ खुलेआम यहाँ बलात्कार छ अरे अब अपराधी खुलेआम हिँडिरहेको छ जस्तै निर्मला हत्याकाण्ड अहिलेसम्म पनि खुलेको छैन के कसले के गर्यो भनेर होइन अनि यो दबिरहेको छ नि त यो घटना अनि त्यो घटनालाई चाहिँ यस्तो यस्तो घटनाहरूलाई चाहिँ इग्नोर गरेर होइन सानो सानो तिनो यस्तो आर्टिस्टहरूले गरेको त्यो गीतहरूबाट छाडा बोलेको यस्तो बोलेको भन्दै उहाँहरूलाई चाहिँ समातेर लगिरहेको छ मेन गर्नुपर्ने कुरा चाहिँ त्यो हो कि जहाँ चाहिँ मान्छेको रेप भइरहेको छ सानो सानो बच्चाहरूको होइन मारिदिएर फालिरहेको छ त्यस्तो यस्तो कुराहरूमा चाहिँ धेरै इन्ट्रेस्ट दिनुपर्ने ठाउँमा यो आर्टिस्टहरूलाई चाहिँ झन् यस्तो भइरहेको छ घटना भनेर देखाउँदाखेरि पनि उहाँहरूले उल्टै उहाँहरूलाई समातेर चाहिँ जेलमा हालिदिरहेको छ मलाई चाहिँ यो भिडियो एकदम धेरै राम्रो लाग्यो हजुरहरूलाई चाहिँ मेरो रियाक्सन भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू लिएर आउँछु हजुरहरू कमेन्ट गरिदिनु होला कुन भिडियोमा रियाक्सन गर हजुरहरूले जुन भिडियोमा रियाक्सन गर भन्नुहुन्छ त्यही भिडियोमा म रियाक्सन गर्नेछु र आजको लागि यति नै बाई बाई